नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभ मा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्स्नाको साथमा। दिस न्यूज इज ब्रॉट टू यू बाय हम। किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है, संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनकामना सेवन। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एंड प्रोडक्शन। खरसाङका विधायक बीपी बजगाईले सौरेनी टी स्टेटमा रुख कटाईको विविध घटनालाई उल्लेख गर्दै उक्त मामिलाको जाँच अन्य एजेन्सी मार्फत चाहेको बताउँदै यसको निम्ति आफूले झट्टै भारत सरकारको पर्यावरण मन्त्रालयलाई हस्तक्षेपको माग गर्दै पत्रचार गर्ने जनाएका छन्। अन्जुमन इस्लामियाको आयोजनामा आज कालेबुङ जामा मस्जिदमा ईद उल फितर पालन गरिएको छ। पछिल्लो दुई वर्ष कोरोनाको कारण मुस्लिम समुदायले ईद उल फर्व भव्य रूपमा पालन गर्न सकेका थिएनन् भने यस वर्ष कोरोना संक्रमण साम्य बनेपछि पहिलेको झै खुलेर कालेबुङका मुस्लिम समुदायले ईद पर्व भव्य रूपमा पालन गरेका छन्। यसै अवसरमा अन्जुमन इस्लामियाका सचिव मसुद सुल्तान अनि कार्यकारी सदस्य राही फजलले सबैमा शुभकामना प्रकट गरेका छन्। तृणमूल काङ्ग्रेस नागरी धजिया समष्टिको नारी इकाइ गठन साथै समर्थन कार्यक्रम सम्पन्न गरिएको छ। हेल तृणमूल काङ्ग्रेस नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म सार्वजनिक भवनमा नारी इकाइको आयोजनामा एक महत्त्वपूर्ण सभा सम्पन्न गरिएको छ। सुकिया ब्लक अध्यक्ष एसके राईको विशेष उपस्थितिमा सम्पन्न उक्त सभामा समष्टि स्तरीय पूर्णाङ्क नारी इकाइ गठन गरिएको छ। साथै सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त्यागी मगरजुङ तल्लो विभाग अनि नागरी फार्मबाट तीन जनाले तृणमूल काङ्ग्रेसको दलीय झण्डा ग्रहण गरेका छन्। मिरिक महकुमाको पोटुङ माध्यमिक विद्यालयले आयोजना गरेको अन्तर हाउस तर्क प्रतियोगिताको फाइनल सोमबार सम्पन्न भएको छ। चारवटा हाउसबीच सम्पन्न उक्त तर्क प्रतियोगितामा येलो हाउस र ग्रिन हाउस फाइनलमा प्रवेश गर्न सफल बन्यो भने वर्तमान समयमा मोबाइल फोनको प्रयोग विद्यार्थीहरूले गर्नु उचित छ या छैन विषय रहेको उक्त प्रतियोगितामा दुवै पक्षका तर्क वितर्कमा ग्रिन हाउस विजयी बन्न सफल बनेको छ। भारत स्वतन्त्रता भएको 75 वर्षको सुअवसरमा अमृत महोत्सव कार्यक्रम अन्तर्गत टिस्टा जल विद्युत परियोजना चरण 4 कालीझोडामा पालन गरिएको छ। केन्द्र सरकारद्वारा घोषित भारतका अमृत महोत्सव कार्यक्रम अन्तर्गत बाख्राकोट उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीगण कालीझोडा स्थित टिस्टा जल विद्युत परियोजनामा लगेर एनएचपिसीको विद्युत उत्पादनबारे जानकारी गराउन साथै हाइड्रल प्रोजेक्टको पनि परिदर्शन गराएको छ। मिरिक क्षेत्र अन्तर्गत सिंहबोली डाँडा गाउँ सामाजिक भवनमा सिंहबोली युवा परिवार नारी प्रकोष्ठको आयोजनामा सोमबार अन्तर्राष्ट्रिय श्रमिक दिवस भव्य रूपमा सम्पन्न गरिएको छ। गत 1 मईको दिन दक्षिण भारतको कर्नाटक राज्य स्थित बेङ्गलोर सहर इन्द्रनगरमा एडवर्ड फाउन्डेसन साथै हाम्रो पार्टीको कार्यालयमा मुख्य अतिथि नायक सुनिल सेट्टीका भाइ अनिल सेट्टीद्वारा एडवर्ड फाउन्डेसनको कार्यालयको उद्घाटन गरिएको छ। मुस्लिम समुदायको महान पर्व ईद उल फितरको अवसरमा पुरा देशसँगै कुचबिहार जिल्लामा पनि हर्षोल्लासको साथमा पालन गरिएको छ। कुचबिहार जिल्लाको नेताजी इन्डोर स्टेडियममा ईद उल फितरको नमाज पालन गरिएको छ। पदनाम शाखाको बाँसबोटेमा हाम्रो पार्टीको एक सभा सम्पन्न गरिएको छ। सभामा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको सिद्धान्तलाई शिरोपर राख्दै पदनाम शाखाका नेतृत्वहरूले आफ्नो क्षेत्रमा हाम्रो पार्टीलाई विस्तार गर्ने उद्देश्यले बाँसबोटेका केही युवा जमातहरूको उपस्थितिमा प्रशाखा पनि गठन गरिएको बताइएको छ। दृष्टि खेलकुद सङ्घको आयोजनामा गत 30 अप्रेल अनि 1 मईको दिन गोर्खा स्टेडियममा सम्पन्न भएको दोस्रो एथलिक मिटमा सिन्कोना साई उच्चतर माध्यमिक विद्यालय 3 माइलका 4 जना विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शनद्वारा 3 वटा रजत पदक र 2 वटा कास्य पदक हत्याउन सफल बनेका छन्। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलकको साथमा उपस्थित हुने नै छौ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016233
5569 चंपासारी सिलीगुड़ी। इनसाइड स्टोरी लोकेटेड एट प्लैनेट मॉल बेसमेंट। वी हैव ऑल प्रोडक्ट्स ऑफ ट्रैम्प, पैडेड ब्रा, नॉन पैडेड ब्रा, स्पोर्ट्स वेयर। अमांते हैज लॉट ऑफ इनर वेयर एंड लॉन्जरीज, ऑल प्रोडक्ट ऑफ इनामोर अवेलेबल विद डिस्काउंट। We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices. Bathroom, PJ set, room nightie, bedroom nightsuit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside story located at Planet Mall basement. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away, international furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी।